नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। करिब 15 दिन अगाडि मात्रै प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारका रूपमा नियुक्त हुनुभएका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडालाई आज बसेको मन्त्री परिषदको बैठकले अमेरिकाका लागि राजदूत सिफारिस गर्ने निर्णय गरेको छ। यो निर्णय जब सार्वजनिक भयो त्यसपछि सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। डाक्टर युवराज खतिवडाका माथि विभिन्न खालका व्यङ्ग्यहरू गरिएका छन् र कतिपयले त केसम्म लेखेका छन् भने डाक्टर युवराज खतिवडाज्यू अब वडा अध्यक्ष चाहिँ तपाईँ कहिले बन्ने भनेर पनि सोधेका छन्। अहिले प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारका रूपमा रहनुभएका डाक्टर युवराज खतिवडा अमेरिकाका लागि राजदूत बनिसकेपछि तुलनात्मक रूपमा अहिलेको पदभन्दा त्यो पदलाई तल्लो तहको पदका रूपमा लिइन्छ। तर डाक्टर युवराज खतिवडालाई किन बारम्बार लाभको पद दिइरहन्छ भन्ने विषय भने यति बेला सबैले सोधिरहेको र सोचिरहेको विषय बनेको छ। डाक्टर युवराज खतिवडा गणतन्त्र घोषणा भए यता सबैभन्दा धेरै यो लाभको पद लिइरहने व्यक्ति मध्येको एकजना व्यक्ति पर्नुहुन्छ भनेर यति बेला धेरैले भनिरहेका छन् र यस्ता प्रकारका समाचारहरू सार्वजनिक भइरहेका छन्। उहाँ पूर्व गभर्नर, त्यसै गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष, सँगसँगै राष्ट्रिय सभाका पूर्व सदस्य, पूर्व अर्थमन्त्री र प्रधानमन्त्रीका विशेष आर्थिक सल्लाहकार। एक हिसाबले भन्ने हो भने एक पद नसकिँदै अर्को पदको पत्र बुझ्ने भाग्यमानी एकजना व्यक्ति डाक्टर युवराज खतिवडा। यति बेला डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि राजदूतका रूपमा सिफारिस गर्ने मन्त्री परिषदले निर्णय गरेसँगै एउटा प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ कि सत्तारूढ दल नेकपाभित्र डाक्टर युवराज खतिवडा झैँ त्यो खालको विद्वत व्यक्ति अर्को कोही छैन भनेर यो खालको प्रश्न स्वाभाविक रूपमा उब्जिएको छ र धेरैले सोधिरहेका छन् कि सत्तारूढ दल नेकपामा विद्वत वर्गको, विद्वत व्यक्तिको खडेरी परेकै कारणले डाक्टर युवराज खतिवडालाई बारम्बार लाभको पद दिएको हो या यसका पछाडि अरू केही कारण छन्। प्रधानमन्त्रीका अत्यन्तै प्यारा व्यक्ति डाक्टर युवराज खतिवडा बन्नुको पछाडिको कारण उहाँको विद्वत त्यो क्षमता हो या चाकडी र चाप्लुसी गर्न सक्ने त्यो क्षमता हो भनेर पनि यति बेला सामाजिक सञ्जालमा धेरैले सोधिरहेका छन्। जब डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि राजदूतका रूपमा सिफारिस गर्ने निर्णय मन्त्री परिषदको बैठकले गर्यो, त्यो निर्णयसँगै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले मात्रै होइन, स्वयं सत्तारूढ दल नेकपाका कतिपय नेता कार्यकर्ताहरूले पनि असन्तुष्टि जनाइरहेका छन्। तर केही नेता तथा कार्यकर्ताले भने राजदूतका रूपमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णयको बचाउ गरेका छन् र भनेका छन् कि यो मन्त्री परिषदको अधिकारको विषय हो, कसलाई सिफारिस गर्ने, कसलाई नगर्ने, कसलाई कहाँ नियुक्त गर्ने, कसलाई नगर्ने भन्ने विषय यो विशुद्ध मन्त्री परिषदको यो अधिकारको विषय हो। त्यसैले यसमा कसैले त्यति धेरै टाउको दुखाइरहन आवश्यक छैन भनेर पनि भनिरहेका छन्। आजको न्युज एन्ड भ्युजमा हामी डाक्टर युवराज खतिवडा जो एक पद नसकिँदै अर्को पदको पत्र बुझ्ने भाग्यमानी व्यक्तिका रूपमा चिनिनु भएको छ उहाँका सन्दर्भमा केन्द्रित हुँदैछौँ र यहाँहरूलाई आफ्ना विचार राख्नका लागि हामी आग्रह गर्दछौँ कि डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि राजदूतका रूपमा सिफारिस गर्ने मन्त्री परिषदको यो निर्णय भएसँगै यति विघ्न आलोचना हुन आवश्यक थियो या थिएन, यो आलोचना स्वाभाविक हो भन्ने यहाँहरूलाई लाग्छ या यो अस्वाभाविक हो र डाक्टर युवराज खतिवडा प्रधानमन्त्रीका अत्यन्तै प्रिय पात्र बन्नुको कारण के हो भन्ने यहाँहरूलाई लाग्छ। अबको केही बेरपछि यहाँहरूले आफ्ना विचार राख्न सक्नुहुनेछ। हामी केही बेरपछि हाम्रो स्टुडियोको टेलिफोन नम्बर टेलिभिजनको स्क्रिनमा प्रस्तुत गर्नेछौँ।
यहाँहरूले हामीलाई सिधै टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ र जो दर्शकहरू टेलिफोनको पहुँचमा हुनुहुन्न तर सामाजिक सञ्जालका माध्यमबाट यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ, यहाँहरूले सामाजिक सञ्जालमा पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गर्न सक्नुहुनेछ। कार्यक्रमको सुरुमा चाहिँ हामी यो रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। अर्थ मन्त्रालयको जिम्मेवारीबाट मुक्त भएसँगै प्रधानमन्त्रीको विशेष सल्लाहकार बनाइएका डाक्टर युवराज खतिवडालाई अमेरिकी राजदूत बनाउन लागेसँगै नेकपाभित्र असन्तुष्टिका स्वर सुनिन थालेका छन्। पार्टीभित्र कोही जिम्मेवारी विहीन भएर बसिरहँदा एउटै व्यक्तिलाई नै पुनः जिम्मेवारी दिएको भन्दै विरोध सुनिएको हो। मन्त्रीका रूपमा 2.5 वर्ष कार्यकालमा पनि विवाद मुक्त नरहेका उनलाई पटक पटक लाभको पद दिनु गणतन्त्रकै खिल्ली उडाउनु भएको समेत विश्लेषण गर्न थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ताको डाडु पन्यु हातमा लिएर राज्यका निकायलाई नातेदार आफन्तको भर्ती केन्द्र बनाएको विज्ञको आरोप छ। सत्तासँग अथवा प्रधानमन्त्रीसँग लेनदेन गर्छ, मलाई यहाँ पठाइदेऊ नत्र भने म रिजाइन गर्दिनँ भनेपछि सरकारका जुन स्किममा अरू नियुक्तिहरू हुन्छ त्यसलाई प्रभावित गरेर उसले लेनदेन गर्छ र त्यो व्यक्तिलाई अर्को एउटा महत्त्वपूर्ण मुलुकको राजदूत बनाएर पठाइन्छ। अनि मैले के मात्रै भन्न खोजेको भनेदेखि राजदूत पदहरू लेनदेन र सत्ताको उपल्लो तहमा बसेको व्यक्तिको निजी स्वार्थ र सनकमा भर पर्ने कुरा हो, त्यो चाहिँ आपत्तिजनक शैली हो। जनताले खासै नरुचाएका पात्र युवराज खतिवडाले अहिलेसम्म महत्त्वपूर्ण 7 नियुक्ति पाइसकेका छन्। उनी 2059 सालदेखि 62 सम्म नेपाल सरकारको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष थिए। त्यसैगरी 2062 देखि कोलम्बोमा UNDP रिजनल सेन्टरमा अर्थशास्त्रीका रूपमा कार्यरत थिए। सन् 2010 देखि 15 सम्म राष्ट्र बैंकका गभर्नर रहेका खतिवडा केपी ओलीको सरकार बनेपछि राष्ट्रिय सभा सदस्य नियुक्त भएका थिए। त्यस लगत्तै 2.5 वर्ष अर्थ मन्त्रालय र पछि सञ्चार मन्त्रालयको समेत जिम्मेवारी सम्हाले। कार्यकाल सकिएसँगै केही समय अघि प्रधानमन्त्री ओलीले उनलाई विशेष आर्थिक सल्लाहकार नियुक्त गरे। त्यतिले मात्रै नपुगेर बिहिबार मात्रै उनलाई अमेरिकाको राजदूत नियुक्त गरिएको छ। 6 महिनादेखि राज्य एक प्रकारले बन्दाबन्दीको स्थितिमा हुँदा कुर्सीको लागि मारामार भएको बाहेक केही देख्न पाइएको छैन र त्यो पनि कुर्सीमा पनि के को लागि भन्दा त्यो मन्त्री पदमा पुगेर त्यसको फाइदा उठाउने दृष्टिकोणबाट मारामार गरिरहेको बाहेक अरू केही पनि देख्न पाइएको छैन। खतिवडालाई मात्र होइन, प्रधानमन्त्री ओलीको कार्यकाल सकिन 2 साता बाँकी नै रहेका मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत नियुक्त गरेका छन्। जनताबाटै नरुचाएका पात्रलाई उप्रोमाथि थुप्रो भने जसरी नियुक्ति दिइरहँदा सरकार र प्रधानमन्त्री प्रतिको जनमत समेत खस्किँदै गएको विश्लेषण हुन थालेको छ। यो हो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। संसदीय सुनवाईको एउटा प्रक्रिया बाँकी छ र त्यो प्रक्रिया जो औपचारिक एउटा प्रक्रिया मात्रै हो, ताकि अब संसदीय सुनवाईको प्रक्रिया पुरा भइसकेपछि डाक्टर युवराज खतिवडा अमेरिकाका लागि नेपाली राजदूत बन्नुहुनेछ। अहिले प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार हुनुहुन्छ डाक्टर युवराज खतिवडा। गएको भदौ 30 गते उहाँलाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार मन्त्रीकै सेवा सुविधा पाउने गरी नियुक्त गरिएको थियो। 15 दिन पनि बित्न नपाउँदै उहाँलाई अर्को लाभको पदमा सिफारिस गरिएको छ। अमेरिकाका लागि नेपाली राजदूतका रूपमा सिफारिस गरिएको छ र जब उहाँलाई अमेरिकाका लागि नेपाली राजदूतका रूपमा सिफारिस गर्ने मन्त्री परिषदले निर्णय गर्यो, यो निर्णय भएसँगै विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन् कि यति बेला MCC जो निकै विवादित विषय हो, यसलाई सुल्झाउन र यसलाई एक हिसाबले किनारा लगाउनका लागि पनि डाक्टर युवराज खतिवडालाई अमेरिकाको राजदूतका रूपमा त्यो सिफारिस गर्ने मन्त्री परिषदले निर्णय गरेको हुनुपर्छ भनेर कतिपय विश्लेषकहरूले यो ढङ्गले विश्लेषण गरिरहेका छन्। डाक्टर युवराज खतिवडा जो MCC का पक्षमा निरन्तर लागिरहेको व्यक्ति र पछिल्लो समयमा नेकपाको स्थायी कमिटी बैठकले MCC संशोधन गरेर पास गर्ने भन्ने जुन निर्णय गर्यो, अब यसलाई पुरापुर संशोधन नै गर्नका लागि अमेरिका तयार
होला नहोला र अमेरिकाले संशोधन त्यो आवश्यक छैन भनेर भनिरहेको अवस्थामा कुनै न कुनै ढङ्गले अमेरिकालाई मनाए जस्तो झैँ गरेर भए पनि एमसिसी पास गर्नैकै लागि डाक्टर युवराज खतिवडालाई अमेरिकाका लागि नेपाली राजदूतका रूपमा सिफारिस गरिएको भनेर कतिपयले यो ढङ्गको आकलन पनि गरिरहेका छन्। वास्तविकता के हो त्यो भने भोलिका दिनले नै देखाउँदै जाला। तर लाभका पदमा निरन्तर एउटै व्यक्तिलाई त्यो सिफारिस गरिँदै गर्दा यति बेला सत्तारूढ दल नेकपामा स्वाभाविक रूपमा त्यो असन्तुष्टि बढेको छ र सामाजिक सञ्जालमा समेत व्यापक आलोचना भइरहेको छ। कतिपयले अब डाक्टर युवराज खतिवडा अमेरिकाको राजदूत को त्यो कार्यकाल पुरा गरेर नेपाल फर्किसकेपछि उहाँलाई कुन पद दिएला भनेर भनिरहेका छन्। कतिपयले अब त्यहाँबाट फर्किसकेपछि चाहिँ वडा अध्यक्ष बनाउनुपर्छ भनेर भनिरहेका छन्। त कतिपयले यतिसम्म व्यङ्ग्य गरेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो त्यो कार्यकाल पुरा गर्नै लाग्दाखेरि उताबाट डाक्टर युवराज खतिवडा अमेरिकाबाट फर्किसकेपछि सर्लक्क प्रधानमन्त्रीकै त्यो कुर्सी हस्तान्तरण गर्नुपर्छ होइन र भनेर पनि यो ढङ्गले व्यङ्ग्य गरिरहेका छन् डाक्टर युवराज खतिवडाका प्रति। र विद्युत वर्गको चरम खडेरी परेको लगायतका विभिन्न विषयहरू यति बेला सामाजिक सञ्जालमा उठेका छन् र कतिपयले कुलमान घिसिङ डाक्टर गोविन्द केसीहरूका सन्दर्भमा निर्णय गर्न नभ्याउने र कोरोनाका कारणले भनेर त्यो पन्छाउने सरकारलाई डाक्टर युवराज खतिवडा र उहाँ जस्तै अन्य प्याराहरूलाई विभिन्न ठाउँमा त्यो सिफारिस गर्नका लागि भने केही पनि छेकेको छैन, केहीले पनि रोकेको छैन भनेर पनि धेरैले भनिरहेका छन्। अबकै क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि डाक्टर युवराज खतिवडाका सन्दर्भमा जुन खालका टिका टिप्पणीहरू भइरहेका छन् यो अस्वाभाविक टिका टिप्पणी हो भन्ने यहाँहरूलाई लाग्छ या यो स्वाभाविक टिका टिप्पणी हो, साँच्चै आलोचनाका पात्र नै हुन् डाक्टर युवराज खतिवडा भन्ने यहाँहरूलाई लाग्छ? जति बेला डाक्टर युवराज खतिवडालाई अर्थमन्त्री बनाइएको थियो त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा पनि भएको थियो कि विज्ञलाई अर्थमन्त्री बनाइयो भनेर प्रशंसा भएको थियो। तर प्रशंसा भए पनि डाक्टर युवराज खतिवडाले 2.5 वर्षे अर्थमन्त्रीको त्यो कार्यकालमा जनताको अपेक्षा अनुसारका काम गर्न नसकेको भन्दै उहाँको आलोचना भएको हो। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। नेत्रबहादुर बस्नेत हो। के भन्न चाहनुहुन्छ यति बेला? हाम्रो पहिलेतिर तपाईँको इतिहास हेर्दाखेरि जेठो छोरो राजा बन्ने थियो नि सिस्टम, होइन? जेठो छोरो भएन भने कान्छो छोरो राजा बन्ने थियो क्या, फर्स्ट राजा। अहिलेका सेकेन्ड राजाहरूको पनि त्यही हो, जेठो छोरा हो नि त। हाम्रो केपी प्रधानमन्त्रीको जेठो छोरा हो अब खतिवडा, होइन? त्यस कारणले ऊ लगेको क्या, त्यो परिपान्जीहरू मिलाएर उहाँबाट चाहिँ टक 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 मिलाएको। यिनीहरू देशका लागि, जनताका लागि, राष्ट्रका लागि आएका व्यक्तिहरू होइनन्। तपाईँ राम्रो हेर्नुहोस्, सेकेन्ड राजाहरू भराना गर्ने अनि कहाँबाट पुर्याउने प्रचण्डका हेर्नुहोस् 8-9 जना सम्धिना बुहारी छोरी सबै, अनि यिनीहरू देशका लागि आएका हुन्। यी 17,000 मान्छे त्यसै मारेको हो त हो, यही परिवारलाई पुर्याउनका लागि। हामी नेपाली गणेश मानले भन्थे नि, हामी नेपालीहरू जति सम्झाउँदा बुझाउँदा नि बुझ्दैनन्, हामी भेडा भन्थे नि। साँच्चै हामी भेडा नम्बर 1 नेपाली, हामी भेडा हौँ क्या। यस्तै मान्छेलाई पुर्याएर अनि यस्तै मान्छेलाई रगत गर्न दिइरहन्छौँ भने देश कहिले बन्ने, देश चाहिँ कहिले उन्नति प्रगतिमा जाने? अनि भाषण गरेर हुन्छ। तपाईँ गोकुल बास्कोटालाई पनि अब र राजदूतमा पठाइदिए हुन्छ, इन्डियामा पठाइदिए हुन्छ, सबभन्दा नजिक त्यहाँ भयो, अथवा चाइनामा पठाइदिए पनि हुन्छ, होइन? यी नजिकका मान्छे जति पठाऊ, तिमीहरूकै हो राज्य नै, तिमीहरूको प्रचण्ड केपी शेरबहादुर देउबाको यो राष्ट्र, अरूको होइन। अरूले यहाँ गर्न पाउँदैनन्। जहाँ लानेछ लैजाऊ, भर्ती केन्द्र बनाऊ, तिमीहरूका मान्छे सम्पन्न बनाऊ। तिमीहरू बन्यौ भने देश नबने केही पनि हुँदैन, देश र जनता बन्नु पर्दैन। हजुर धन्यवाद यहाँलाई। हजुर धन्यवाद आफ्नो विचारका लागि। व्यङ्ग्यात्मक र आक्रोशपूर्ण अभिव्यक्ति राख्दै हुनुहुन्थ्यो। हामी यहाँहरूको विचार लिने त्यो क्रममा छौँ।
र यति बेला जसले हामीलाई सामाजिक सञ्जालमा प्रत्यक्ष हेरिरहनु भएको छ यहाँहरूले त्यहाँ पनि आफ्ना विचारहरू आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। दर्शकवृन्द, सत्तारूढ दल नेकपामा लामो समयसम्म विवाद भयो। डाक्टर युवराज खतिवडालाई राष्ट्रिय सभामा लैजाने या नलैजाने, राष्ट्रिय सभा सदस्यका रूपमा उहाँलाई त्यो निरन्तरता दिने या नदिने भन्ने विषयले सत्तारूढ दल नेकपामा लामो समय विवाद भयो र त्यो विवाद यति उत्कर्षमा पुग्यो कि झन्डै त्यही कारणले नेकपा फुट्ने पो हो कि भन्ने त्यो आशंका पनि पैदा भयो। तर त्यो विवाद तत्कालका लागि मत्थर भयो। तर फेरि डाक्टर युवराज खतिवडाकै विषयले नेकपामा यति बेला त्यो असन्तुष्टि बढेको छ। आज मात्रै मन्त्री परिषदको बैठकले डाक्टर युवराज खतिवडालाई अमेरिकाको राजदूतका रूपमा सिफारिस गर्ने निर्णय गरिसकेपछि यति बेला नेकपाका नेताहरूकै विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी ढङ्गले अगाडि बढ्न खोजेको भनेर केही नेताहरूले यो खालको अभिव्यक्ति दिएका छन् भने केही नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली ले पूर्व सहमति उल्लङ्घन गरेको र राजनीतिक नियुक्ति र सिफारिस गर्दा सचिवालयको त्यो बैठक बस्ने, नेताहरूले आपसी छलफल गरेर मात्रै टुङ्ग्याउने भन्ने जुन खालको सहमति थियो त्यो सहमतिको उल्लङ्घन गरेको भनेर यो खालको टिप्पणी र आरोप समेत लगाएका छन्। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। के भन्न चाहनुहुन्छ यति बेला? अब के भन्ने नि, अब हामी चाहिँ सबैभन्दा के अरे हामी चाहिँ आम नागरिकले सुझाव दिँदाखेरि होइन, जे गर्दा पनि हामी आम नागरिक त बोल्ने मात्रै रहेछ कि यो के बोल्ने मात्रै हो जस्तो लाग्यो। किनभने अब सुन्दैन। अब डाक्टर खतिवडाजीलाई चाहिँ अब उहाँले अमेरिका पठाउनु लागेको, उहाँले भ्रष्टाचार पनि गर्दिनँ, म आफै पनि गर्दिनँ, अरूलाई गर्नु पनि दिन्न भनेर भन्नुभएको छ। अब उहाँको त्यो जुन भ्रष्टाचार गरेको सबै सम्पत्ति जति अमेरिका लगेर के बनाउने, टावर बनाउने हो कि के बनाउने होला भन्ने चाहिँ अब यसमा चाहिँ छलङ्ग भएछ क्या। यो यत्रो भ्रष्टाचार गरेको, त्यत्रो सुन काण्ड, त्यत्रो विमानको त्यत्रो पैसा जति सबै कहाँ गयो भनेको त अब यो खतिवडाजीलाई चाहिँ उहाँले चाहिँ अब उहाँ जेठो छोरा भन्नुभयो अहिले, अब उहाँले चाहिँ लगेर त्यसलाई चाहिँ व्यवस्थित गरेर फर्किनु त्यो फर्किनु चाहिँ म त फर्किन्छ जस्तो लाग्दैन। किनभने उहाँ यति विवादमा तान्नुपर्छ योभन्दा पछि चुनावमा चाहिँ कुन चाहिँ सरकार आएर कुन यिनीहरूलाई चाहिँ कुन चाहिँ दण्ड हुन्छ र अर्को नियम कानुन बन्यो भने सबै जेल जाने यिनीहरूको यो अहिले यस्तो ऊ छ कि यिनीहरूको यो हेऱ्यो भने अहिले म भन्छु एमालेको भित्र अब कोही या माओवादीभित्र कोही सक्षम मान्छे छैन। हामीले जहिले पनि एउटा कुरा भन्दै आएको सक्षम मान्छे कोही छैन यसमा कि तपाईँहरू जहिले पनि त्यो लिपि बुझाउने, यो नेताहरूलाई त्यो के अरे मोटाउने अनि लिपि बुझाउने, अनि यिनीहरूले जे भने हाई भन्ने, अनि अर्काले हामीले बोलेर राम्रो कुरा बोलेर सुझाव दियो भने चाहिँ अनि काट्छु र मार्छु भन्ने, त्यही यति मात्रै हो तपाईँहरूको काम। र तपाईँको देश बनाउनु पर्ने या के बनाउनु पर्ने हो तपाईँहरूको विचार गर्नु पर्दैन। अब तपाईँहरूको यत्रो बलियो दम्बको सरकार बनाएछ, यत्रो बलियो सरकार हुँदाखेरि चाहिँ देशलाई केही गर्छु, केही बनाउँछु, हाम्रो अब इतिहासमा नाम राख्छु भन्ने तपाईँहरूको विचार आउँदैन। नेताहरूले यो भन्न चाहनुहुन्छ। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। सत्तारूढ दल नेकपाका नेताहरूका प्रति उहाँले के जो प्रश्नहरू के जिज्ञासाहरू उहाँले राखिरहनु भएको थियो। हामी यहाँहरूको विचार लिने क्रममा छौँ। यहाँहरू आफ्नो विचारहरू राख्न सक्नुहुनेछ, आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ र जसले यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएका दर्शकहरू हामीले टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गरेर आफ्ना विचारहरू यहाँहरूले सिधै राख्न सक्नुहुनेछ र जसले यति बेला सामाजिक सञ्जालमा हामीलाई हेरिरहनु भएको छ त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते नमस्ते। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म कैलालीको धनगढीबाट केपी चौधरी बोले हजुर। के भन्न चाहनुहुन्छ सर? मैले यसमा धेरै कुरो त भन्दिनँ, म 4वटा शब्द मात्रै भन्छु। 4वटा शब्द मध्ये म चाहिँ के भन्छु भनेपछि नि, मन्त्री परिषदको निर्णयबाट जुन भन्नुभयो नि, त्यो मन्त्री परिषद भनेको त त्यो फटको किनारको साथी हो। माननीय तपाईँको प्रधानमन्त्रीजी, सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँको निर्देशनमा त्यो के अरे तपाईँको अहिले राजदूत बन्नुभएको हो 1 नम्बरमा है। दोस्रो नम्बरमा के छ भने युवराजजी तपाईँको यति सक्षम मान्छे रहेछ कि उसले तपाईँको
के अरे राष्ट्रको महत्त्वपूर्ण निकायमा मात्रै टिक्ने यो के अरे हुने खालको लायकको मान्छे मात्रै रहेछ, अरू चाहिँ छँदै छैनन्। उहाँको दृष्टिकोणले त्यो देखिन्छ। तेस्रो कुरो के हो भनेपछि के अरे माननीय हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीको विश्वासको पात्र भने जो बेला बेलामा हजुरहरू पनि भन्नुहुन्छ, अरूले पनि भन्छ नि, त्यो विश्वासको पात्र नै हो। किनभने उहाँको खाने मान्छेहरू कोही छैनन्, त्यसले गर्दा उहाँले जम्मा गरिदिने मान्छे हो कि उहाँबाट चाहिँ कहीँ स्वावत पनि हुँदैनन्। तेस्रो कुरो। चौथो कुरो चाहिँ के हो भनेपछि केपी शर्मा ओली यो अरू विषयमा चाहिँ बहस यो के अरे के भन्छ तपाईँको यो खतराको विषयमा चाहिँ उहाँले डिसिजन गर्ने क्षमता राख्नुहुन्छ। अनि यो के अरे तपाईँको पुलमानजीको विषयमा सूर्य थापाले तपाईँहरूले नै इन्टरभ्यू अथवा यो जनता जान्न चाहन्छ भन्ने इन्टरभ्यूमा तपाईँको धन्यवाद यहाँलाई आफ्ना विचारका लागि हामी आभार व्यक्त गर्दछौँ। हामी यहाँहरूको विचार लिइरहेका छौँ र आफ्नो विचारहरू छोटोमा राख्नका लागि पनि हाम्रो आग्रह छ यहाँहरूका माझमा। सत्तारूढ दल नेकपामा एक ढङ्गको फेरि विवाद त्यो सुरु भएको छ। नेताहरूले विभिन्न खालका टिका टिप्पणीहरू गरिरहेका छन्। नेकपामा असन्तुष्टिको त्यो क्रम सुरु भएको छ। लामो समयसम्म देखिएको विवाद मत्थर भयो भनेर सार्वजनिक सञ्चार माध्यमहरूमा खबरहरू त आए, तर फेरि राजदूत नियुक्तिको सिफारिस होस् या अन्य राजनीतिक नियुक्तिका विषय प्रधानमन्त्री केपी शर्मा ओलीले एकलौटी ढङ्गले गर्न थाल्नुभयो भनेर नेकपाका नेताहरूले यो खालको आरोप लगाएका छन् र नेकपामा त्यो विवाद बढ्ने सम्भावना फेरि देखिएको छ। अर्का कोही दर्शक आइसक्नु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार। के भन्न चाहनुहुन्छ डाक्टर युवराज खतिवडालाई अमेरिकाको राजदूतमा सिफारिस गर्ने सरकारले त्यो निर्णय गरेको छ, यसका विषयमा के भन्न चाहनुहुन्छ? यो अनौठो लागिरहेको छैन सर मलाई। वास्तवमा यहाँ बढी पैसा आउने भयो भने जुन पद जेमा पनि जान्छन्। अब भोलि प्रधानमन्त्री पनि भनौँ न अब तल्लोभन्दा तल्लो स्तरको राजदूतमा पनि गएकै मुलुक हो यो। अब उहाँको नौलो कुरो होइन। वास्तवमा साँच्चै भन्यो भने उहाँ चाहिँ तटस्थ मान्छे पनि स्वतन्त्र मान्छे पनि होइन। किनभने अब बजेटको सूचना चुहाएको त्यत्रो आरोप सङ्गीन आरोप लागेकोमा वास्तवमा प्रधानमन्त्रीकै मिलोमतोमा यो सबै अपराधी काम भएको रहेछ र एमसिसी पास गराएर देशलाई चाहिँ इथियोपिया बनाउँछ। यस कारणले त्यही प्रपञ्च स्वरूप सहयोगको लागि उहाँ पठाएको हुन्। यसैले ठुलो स्वार्थ लुकेको छ आम नेपाली नागरिकले त्यो जानौँ। अब हुन त एउटा सुनवाईको भनेको छ, त्यो त कर्मकाण्ड मात्रै हो, त्यसमा त केही हुनेवाला छैन। यसले गर्दाखेरि यो नेपालका पदहरू संवैधानिक पदहरू चाहिँ बिकाउ र लेनदेनको आधार हुने भयो। यो यसको खेद व्यक्त गर्दछु र यो अब नेपाली नागरिकले अब यिनीहरूलाई यस्ता बुख्याचाहरूलाई पालेर कुनै मतलब भएन। यो त किसानको बारीका बुख्याचा हुने नि, त्यो चाहिँ खालि त्यो प्रत्येक रूपमा त्यो बाली कुरो राखेको बुख्याचा हो। यिनले जे पनि गर्छन् अब यिनीहरूको त के भर छ र यो बुख्याचा ग्रुपमा बुख्याचाकै उसमै पद बाँडफाँड हुन्छ। यही नै हो। नमस्कार। हस् धन्यवाद, नमस्कार। हामी यहाँहरूको विचार लिइरहेका छौँ, यहाँहरूको प्रतिक्रिया लिइरहेका छौँ। जनताका आक्रोशपूर्ण अभिव्यक्तिहरू आइरहेका छन्। यसका विषयमा सत्तारूढ दल नेकपाका नेताहरूले यो विषयहरू सुनिरहनु भएको होला, जनताका आवाजहरू मनन गरिरहनु भएको होला, ताकि जनता के भनिरहेका छन्। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार हजुर। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म सबिला क्षेत्रबाट झापाबाट। के भन्न चाहनुहुन्छ सर यो हामीले जुन विषय यहाँहरूको माझमा प्रस्तुत गरिरहेछौँ यसका सन्दर्भमा? अब यो त कस्तो भयो भने जस्तो काम गर्ने मान्छेले सबै आफू तलबाट चाहिँ सबैलाई मिलाएर जान सक्ने, अब सबैको माया दया पाएर गरेर राजनीति गरेका मान्छेले यसो गर्दैनन् होइन। अब यो तपाईँ कस्तो भयो भने उहाँहरूले विगतको इतिहास हेर्नुभयो भने मान्छेलाई दुःख दिएर मान्छे मारेर नेता हुनुभएको छ। उहाँहरूले त गरिब जनताको त मतलबै छैन नि त। उहाँहरूले त्यो पार्टीको पनि मतलब छैन। उहाँको पार्टीभित्रको पनि गुट चाहिन्छ। त्यो कुन गुटको हो? त्यो गुटको मात्रै उहाँले सपोर्ट गर्नुहुन्छ। जस्तो आफूलाई जसले सपोर्ट गरौँ त्यसैलाई उहाँले नियुक्ति दिनुहुन्छ। त्यो पार्टीले पनि उहाँले माइनस गरिसक्नु भएको छ। त्यस कारणले गर्दा यो त नौलो कुरो कुनै होइन। प्रधानमन्त्री हाम्रो केपी ओलीले जस्तो मान्छे भए पनि आफ्नो गुटमा आफ्नो फेभरमा बोल्ने मान्छेलाई उहाँले समातेर लिएर हुनुहुन्छ, अरूलाई चाहिँ उहाँले केही गर्न सक्नुहुन्न।
यही भन्न चाहनुहुन्छ। हस्, धन्यवाद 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 यहाँलाई आफ्नो विचारका लागि। हामी अर्का कोही दर्शक आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर, कहाँबाट भन्नुभयो? के भन्न चाहनुहुन्छ सर? हामी चाहिँ यो सरकारको बारेमा यसो नभइकन एमसिसी केसमा पासै नहुँदै बजेट राख्ने अर्थमन्त्रीलाई अमेरिका पठाउनु ओलीको साथमा यो सबै कुरो एमसिसीको लागि केही होला, नभए चाहिँ पठाउनु थिएन। एमसिसी केसको लागि चाहिँ पठाएका हुन्छ मेरो भनाइ यति। एमसिसीका लागि पठाएका हुन्। हस्, धन्यवाद धन्यवाद यहाँलाई। हामी यहाँहरूको विचार लिइरहेका छौँ। अमेरिकी सहयोग परियोजना एमसिसी जो निकै विवादित छ र यसलाई संशोधन गरेर पास गर्ने भनेर नेकपाको स्थायी कमिटी बैठकले त्यो निर्णय गरेको छ। यो निर्णय सार्वजनिक भएको केही समयपछि डाक्टर युवराज खतिवडा, जसलाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारका रूपमा नियुक्त गरिएको थियो करिब 15 दिन अगाडि, र 15 दिन बित्न नपाउँदै डाक्टर युवराज खतिवडालाई अमेरिकाको राजदूतमा सिफारिस गर्ने यो निर्णय मन्त्री परिषदको बैठकले गरेको छ। र अमेरिकाको राजदूतमा सिफारिस गर्नुको पछाडि धेरैले त्यो एमसिसीसँग जोडेर विश्लेषण समेत गरिरहेको अवस्था छ। यहाँहरूलाई चाहिँ के लाग्छ, के भन्न चाहनुहुन्छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार नमस्कार। नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? म चाहिँ मेरो खास घर काँगरभित्र हो। र यहाँ चाहिँ अब किर्तिपुर पाण्डे छकमा पनि बसोबासो गर्छु। हजुर, के भन्न चाहनुहुन्छ? हामीले जुन विषय यहाँहरूका माझमा प्रस्तुत गरिरहेछौँ, के छ यहाँको प्रतिक्रिया? भनेर नेपाली जनताले दुःख पाउँछन् पाउँदैछ होइन। हाम्रो नेपाली जनतालाई चाहिँ अब सुखमा ल्याउने नेताहरू चाहिँ नेपालमा जन्मिन सकेको रहेन भन्ने चाहिँ थाहा भयो। आफ्नो नाता गोताहरूलाई मात्रै खानपिन र लानपिनमा 2 पैसा कमाउने ठाउँमा चाहिँ पुर्याउने चाहिँ सकिरहेछ नेताहरूको होइन। र देशलाई चाहिँ अब केही गरौँ, केही गरेर चाहिँ नेपाली जनतालाई उँभो लगाउँ भन्ने चाहिँ चाहना चाहिँ कुनै नेताहरूमा पनि देख्दैन। त्यसै कारणले अब यो कुविचार भएको मान्छेहरूलाई चाहिँ नेपाली जनताहरूले आउने चुनावमा चाहिँ सबैले नै राम्ररी सोचेर चाहिँ यिनीहरूलाई चाहिँ पाखा लगाउने समय आएको छ। पाखा मात्र होइन, यिनीहरूले कमाएको जति चिज छ सबैमै खुदी गरेर चाहिँ कानुनको पर्खामा यिनीहरूलाई पनि उज्याउनु पर्छ। नेपाली जनताले 3 करोड जनता एक भएर लड्नुपर्ने अवस्था आएको छ। हजुर, हस्, धन्यवाद धन्यवाद यहाँलाई यहाँको विचारका लागि। एउटा पद नसकिँदै अर्को पदको पत्र बुझ्ने भाग्यमानी व्यक्तिका रूपमा डाक्टर युवराज खतिवडालाई धेरैले लिइरहेका छन्, किनकि डाक्टर युवराज खतिवडा जसले विभिन्न खालका लाभका पदहरू निरन्तर त्यो प्राप्त गरिरहनु भएको छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, त्यसै गरी नेपाल राष्ट्र बैङ्कको गभर्नर, राष्ट्रिय सभाको सदस्य, अर्थ मन्त्री, सञ्चार मन्त्री, प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार हुँदै यति बेला उहाँ अमेरिकाको लागि नेपाली राजदूतका रूपमा सिफारिस हुनुभएको छ। मन्त्री परिषदले उहाँलाई सिफारिस गर्ने त्यो निर्णय गरेको छ। अब संसदीय सुनवाईको एउटा औपचारिक त्यो प्रक्रिया पुरा भइसकेपछि उहाँ अमेरिकाका लागि नेपाली राजदूत बन्नुहुनेछ। र उहाँलाई अमेरिकाको राजदूत बनाउन खोज्नुका पछाडि धेरैले एमसिसीसँग जोडेर हेरिरहेका छन्। यहाँहरूलाई चाहिँ के लाग्छ? हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार। हजुर नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? म राजेन्द्र प्रसाद आचार्य बोलेको। हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ? म राजेन्द्र प्रसाद आचार्य बोलेको। हजुर सुन्यो, बालाजु माछा पोखरीबाट छ। राजेन्द्र सर, के भन्न चाहनुहुन्छ? यहाँले टेलिभिजनको त्यो आवाज चाहिँ सानो बनाइदिनुहोस् न है, अनि कुराकानी सहज हुनेछ। हजुर, हुन्छ, आफ्नो विचार राख्न सक्नुहुन्छ। परेन सर, यस्तो गर्न त नहुने थियो जस्तो लाग्छ है। किन सर? अब सबै पदको मात्रै अलिकति ख्याल नगरिकन सबै राम्रा राम्रा आफ्नो मान्छे मात्रै राख्न खोजेको हो कि जस्तो लाग्यो क्या मेरो विचारमा चाहिँ।
त्यस कारणले मन परेन, ठिक लागेन। हजुर हजुर। अरू थप केही भन्न चाहनुहुन्छ? जनतामुखी अलिकति भएन। अब जनतालाई चाहेको जस्तो जनता यस्तो अवस्थामा बसिरहेका छन्। अब के हो कसो, जनताले यस्तो कोरोनाको महामारीमा नेताहरू सबै आफ्नो उसमा लेन भएर बसिरहेको जस्तो महसुस भयो क्या हाम्रो भनाइअनुसार चाहिँ। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। पदीय हिसाबले डाक्टर युवराज खतिवडा अहिले जुन पदमा हुनुहुन्छ योभन्दा तल्लो तहको पद मानिन्छ राजदूत पद। तर डाक्टर युवराज खतिवडा मात्रै होइन, योभन्दा अगाडि पनि मन्त्री बनेकाहरू राजदूत बनेका तिर त्यस्ता उदाहरणहरू प्रशस्तै छन्। अहिले चीनका लागि नेपाली राजदूत पनि योभन्दा अगाडि मन्त्री बन्नुभएको व्यक्ति हुनुहुन्छ र अहिले डाक्टर युवराज खतिवडा उहाँ मन्त्री बनिसक्नु भएको व्यक्ति राजदूतका लागि उहाँ सिफारिसमा पर्नु भएको छ। हुन त मन्त्री बनिसकेकाहरू राजदूत हुनै हुँदैन भन्ने पनि होइन र सधैँ त्यो पदीय त्यो मर्यादा र पदीय हिसाब किताब मात्रै गरिरहन पनि ठिक हुँदैन भनेर पनि कतिपयले भन्छन्, ताकि त्यहाँ विज्ञताका हिसाबले हो सिफारिस हुने भनेर यी यस्ता कुराहरू पनि आइरहेका छन्। तर विज्ञताको कुरा गरिरहँदा डाक्टर युवराज खतिवडा बाहेकको अर्को विज्ञ र अर्को विद्वत व्यक्ति के नेकपामा छैन भनेर धेरैले प्रश्न पनि उठाइरहेको अवस्था छ। नेकपामा विद्युत व्यक्तिको के खडेरी परेकै हो? डाक्टर युवराज खतिवडा भन्दा बाहेकका व्यक्ति नेकपामा राजदूत हुनका लागि या मन्त्री हुनका लागि या गभर्नर हुनका लागि अरू कोही छैनन् भनेर पनि धेरैले यो सोधिरहेका छन्। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार हजुर, म यहाँ बालुवाटार काठमाडौँबाट किशोर घिमिरे बोल्दैछु। किशोर सर, के भन्न चाहनुहुन्छ? हामीले जुन विषय यहाँहरूको माझमा प्रस्तुत गरिरहेछौँ, के छ यहाँको प्रतिक्रिया? हजुर, अब यो नेपाली जनताले नेकपा एमालेलाई नेकपालाई देश बनाउनलाई यत्रो बहुमत दिएको हो, आफ्नो हिसाबले मनोमानी निर्णय गर्नलाई दिएको होइन। बुझ्नु त, यो नेपाल देश अब हाम्रो प्रधानमन्त्रीजीको अथवा प्रचण्डजीको अथवा शेरबहादुरजीको व्यक्तिगत वीरता होइन, हामी सम्पूर्ण 3 करोड नेपाली जनताको हो। यस्ता चाहिँ निर्णय गर्दाखेरि एकपल्ट सोच्नुपर्छ है। अब हामी नेपाली जनताले उहाँहरूलाई सचेत गराउनु गइरहेको छौँ। मैले व्यक्तिगत रूपमा प्रधानमन्त्रीलाई मात्र बन्न खोजेको होइन, टप लेभलका नेताहरूजीहरूले देशको बारेमा सोच्नु भएन, आफ्नो व्यक्तिगत स्वार्थमा मात्र अगाडि हिँड्नु भयो भने अब चाहिँ उहाँहरूको चाहिँ 18 दिनहरू त सुरु हुन गइरहेको छन्। मेरो भन्नु यति नै छ। हस्, धन्यवाद यहाँलाई यो कुराकानीका लागि। डाक्टर युवराज खतिवडालाई गएको भदौ 30 गते प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारका रूपमा नियुक्त गरिएको थियो। अर्थमन्त्रीबाट उहाँले राजीनामा दिएको केही समयपछि नै उहाँलाई प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारका रूपमा नियुक्त गरियो र धेरैले के अनुमान पनि गरे भने अब अर्थ मन्त्रालयको त्यो नेतृत्व गर्न आउने व्यक्ति, जसलाई एक हिसाबले भन्ने हो भने अर्थमन्त्री का रूपमा होइन, त्यहाँ अर्थ राज्य मन्त्रीका रूपमा कोही कसैलाई नियुक्त गरिनेछ र त्यसको सम्पूर्ण त्यो चाबी घुमाउने काम चाहिँ अब डाक्टर युवराज खतिवडाले नै गर्नुहुनेछ भनेर पनि धेरैले यो खालको आकलन गरे, यो खालको विश्लेषण पनि गरे। तर अब डाक्टर युवराज खतिवडालाई अमेरिकाको राजदूतका रूपमा सिफारिस गरेसँगै अर्थ मन्त्रालयमा राज्य मन्त्री मात्रै होइन, त्यहाँ अब मन्त्रीकै नियुक्त हुनेछ, त्यहाँ मन्त्री नै बन्नेछन् भनेर यो खालको आकलन गरिँदैछ र अर्थमन्त्री को बन्ने हो यसको टुङ्गो लागिसकेको छैन। हुन त विषय यति बेला अर्थमन्त्रीको मात्रै छैन, अन्य थुप्रै मन्त्रालयहरूको त्यो नेतृत्व, त्यो मन्त्रीहरू परिवर्तन गर्ने, पुनर्गठन गर्ने यो खालको चर्चा छ। तर सत्तारूढ दल नेकपाले त्यो विषयको टुङ्गो लगाउन सकिरहेको अवस्था छैन। आजका लागि हामी यहाँहरूसँगको यो कुराकानीसँगै न्युज एन्ड भ्युज यही सक्छौँ। हामीलाई टेलिफोन गर्नुहुने, अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति आभार व्यक्त गर्दै आजका लागि न्युज एन्ड भ्युजबाट हामी बिदा लिन्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।